जटाटवी गलज्जल प्रवाह पावित स्थले कलेवलम्ब्य लम्बितां भुजंग तुंग मालिका तमड्ड मड्ड मड्ड मन्निनाद वड्ड मर्वय। नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। हामी वार्षिक राशिफलमा जोडिराखेका छौँ र वार्षिक राशिफलमा हामीले मेष वृष मिथुन कर्कट अर्थात् मेषदेखि धनु राशिसम्मको राशिफल पनि लिएर आइसकेको छौँ, अर्थात् 2076 साल कुन राशिलाई कस्तो खालको प्रभाव बन्छ भनेर। र आज हामीले लिएर आएको जानकारी भनेको मकर राशिको 2076 साल के कस्तो छ त। यदि तपाईँको पनि मकर राशि हो भने तपाईँले 2076 साल अर्थात् तपाईँको 12 महिना के कस्तो रहन्छ त्यसको लागि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। र कार्यक्रमलाई अगाडि बढाउँ आजको ग्रह गोचरको आधारमा। ग्रह गोचरको कुरा गर्दाखेरि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको प्रभाव द्वादश स्थानमा वर्षको आरम्भमा बन्नेछ, तर फेरि जेठको 8 गते पछि कार्तिकको 12 गतेसम्म भने एकादश स्थानमा नै बृहस्पतिको प्रभाव बन्नेछ, र फेरि कार्तिकको 12 गते पछि भने द्वादश स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। यसरी नै शनि भने मकर राशिमा नै जानुहुनेछ फागुनको 4 गते पछि, र फागुनको 4 गतेभन्दा अगाडि द्वादश स्थानमा नै शनि स्थित हुनुहुनेछ। यसरी नै राहुको प्रभाव वर्षभरि नै 6 स्थानमा र केतुको प्रभाव भने द्वादश स्थानमा बन्नेछ। र यही ग्रह गोचरलाई आधार मानेर हामी तपाईँको वर्ष कस्तो रहन्छ र त्यो वर्षमा के कस्ता फलहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू जानकारी गराउनेछौँ। र घर परिवारको कुरा गर्दा तपाईँको लागि केतुको प्रभाव अलिकति नकारात्मक त्यहाँ बनिरहेको अवस्थाहरू देखिन्छन्। यसरी नै शनिको पनि अलिकति प्रभाव नकारात्मक नै बनिरहेको अवस्थाहरू हुन्छ, र त्यसको मालिक मङ्गलको प्रभाव पनि अलिकति पञ्चम स्थानमा पर्छ। त्यो कारणले गर्दा केही सुख केही दुःख पाउन सकिने अवस्थाहरू छन्। घर आएपछि समस्याले तपाईँलाई जस्तो असोजसम्मको समय अलिक धेरै दुःख भयो भने असोजपछि उताको समय अलिकति धेरै सुख हुन पनि सक्ने खालको चान्सहरू देख्न सकिन्छ र मध्यम मान्न सकिन्छ। घर परिवारको क्षेत्रहरू जस्तो तपाईँको कुटुम्बहरूको सुख सुविधा आनन्दले गर्दा तपाईँको मन पनि प्रसन्न हुनेछ। जस्तो कुटुम्बहरूमा कसैको जागिर लागिरहेको छैन, कसैले जागिर खान कोसिस गरिरहनु भएको छ, ती कुराहरू भइरहेको छैनन् भने जागिर पाउनाले पनि मन प्रसन्न हुनेछ, राम्रो हुन्छ, र माङ्गलिक कार्यका सदयोगहरू पनि बनिरहेको देख्न सकिन्छ घर परिवारको स्थिति। त्यो कारणले गर्दा घर परिवारको स्थिति राम्रो छ। तपाईँ घर बनाउने विचार गर्दै हुनुहुन्छ, घर बनाउने क्षेत्रमा अगाडि बढ्न आँट्दै हुनुहुन्छ भने तपाईँले जेठको 8 गतेपछि कार्तिकको 12 गतेसम्म घर आदि इत्यादि बनाउने कोसिस गर्नुभयो, जग्गा जमिनहरू जोड्ने कोसिस गर्नुभयो भने त्यसले पनि तपाईँलाई फाइदा नै दिने खालको योगहरू देख्न सकिन्छ। त्योभन्दा अगाडिको योग पनि खासै जग्गा जमिन जोड्नको लागि नराम्रो छैन, तर घर बनाउनको लागि भने चाहिँ जेठको 8 गतेपछि उताको समय अर्थात् कार्तिकको 12 गतेसम्मको समय मात्रै उचित मान्न सकिन्छ, र घर आएपछि सुख मध्यम छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यसरी नै रोजगार तथा व्यापार व्यवसाय। रोजगारको कुरा गर्दा तपाईँको बृहस्पति इन्कम घरमा बस्नुहुन्छ, र बृहस्पति जेठको 8 गतेपछि र बृहस्पतिको प्रभाव कहाँ बन्छ, सिधै पञ्चम स्थानमा बन्छ, पञ्चम स्थानमा बन्छ अनि सप्तम स्थानमा पनि दृष्टि पर्छ। त्यो कारणले गर्दाखेरि तपाईँ जागिरमा हुनुहुन्छ भने पदोन्नतिका सम्भावनाहरू छन् जेठ 8 गतेपछि कार्तिकको 12 गतेभन्दा अगाडिको समय। तर यदि तपाईँको चाहिँ मान्नुहोस् जेठको 8 गतेभन्दा अगाडि र कार्तिकको 12 गतेपछि भने फेरि पदोन्नतिका सम्भावनाहरू कम देखिन्छन्, तपाईँको चाहिँ जागिरमा प्रमोसन हुने चान्सहरू कम देखिन्छन्। यदि जागिर खान चाहनुहुन्छ, जागिरहरू ट्राई गर्दै हुनुहुन्छ, जागिरहरूमा लागिराख्नु भएको छ भने चाहिँ तपाईँले सकभर जेठको 8 गतेपछि कार्तिकको 12 गतेभित्रमा ट्राई गर्नुहोला। त्यतिखेरको समयको सदुपयोग गरेर तपाईँलाई लाभ लिन सक्नुहुन्छ, त्यसले तपाईँलाई फाइदा दिन सक्छ भनेर भन्न सकिन्छ। अन्यथा त्यसको तपाईँले लाभ मजाले लिन नसकिने अवस्थाहरू पनि हुन्छ। र व्यापार व्यवसायको कुरा गर्दाखेरि फेरि तपाईँको लागि पनि त्यही जेठदेखि कार्तिकसम्मको समय राम्रो छ, नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि राम्रो छ। तर के हुन्छ भने अनावश्यक खर्चहरू बढ्छन् व्यापारमा, चाहिँ अनावश्यक सामानहरू हाल्नुपर्ने जस्ता स्थिति पनि आउन सक्छन् व्यापारमा। तपाईँले अनावश्यक खालको व्यापारहरू सुरु गर्न सक्ने चान्सहरू पनि छ। नयाँ व्यापारहरू सुरु नगर्नुहोला, नयाँ व्यापार व्यवसायमा सकभर नलाग्नु होला, त्यति कुरा चाहिँ ख्याल गर्नुहोला। र जुन व्यापारहरू गरिराख्नु भएको छ, जुन व्यापारमा लागिराख्नु भएको छ, त्यही व्यापारमा नै काम गर्नुहोस्, त्यही व्यापारमा नै बढ्ने कोसिस गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई वर्षभरि नै राम्रो र सन्तुष्टिजनक नाफा दिन सक्छ भनेर भन्न सकिने अवस्थाहरू छन्। यसरी नै प्रेम तथा वैवाहिक जीवन।
प्रेमको कुरा गर्दा प्रेम अलि नराम्रो हुन्छ, प्रेममा धोका पाउने योग छ, प्रेममा बाधा हुने खालको योग छ। तपाईँले कसैसँग प्रेम गर्नुभएको छ, अब विवाह गर्ने कोसिस गर्नुहुन्छ, त्यहाँ समस्या आउने खालका योगहरू छन्, त्यहाँ बाधा अडचन देखिने खालका योगहरू बनिरहेको छ। फेरि तपाईँको विवाह गर्ने योगलाई पनि कम बनाइदिन्छ। तर जेठदेखि फेरि यदि कार्तिकसम्म विवाह गर्ने कोसिस गर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँको विवाह हुनसक्छ। त्यतिखेरको चाहिँ विवाहको लागि राम्रो समय छ, त्यतिखेर चाहिँ प्रेम प्रस्तावको लागि राम्रो समय छ, तपाईँको दाम्पत्य जीवनको योग पनि राम्रो मान्न सकिन्छ। तर जुन जेठ अगाडि र कार्तिक पछिको समय भने दाम्पत्य जीवनमा पनि अनावश्यक खर्चहरू बढ्नेछन्, अनावश्यक खर्च बढ्नाले त्यहाँ समस्या हुनेछ, दाम्पत्य जीवनमा अलिकति टकरावमय बन्नेछ, त्यहाँ समस्या छ। किन भन्दा तपाईँको राशिलाई साढे साथी शनिको प्रभाव पनि बनिरहेछ, त्यो कारणले गर्दाखेरि अलिकति सोचे जस्तो दाम्पत्य जीवन नहुन सक्छ, सोचे जस्तो लभ लाइफ नहुन सक्छ। तर जेठदेखि कार्तिकसम्मको समय भने सन्तुष्टिजनक नै भनेर भन्न सकिन्छ। तर त्योभन्दा अगाडि र त्योभन्दा पछाडि भने केही समस्या, बाधा अडचन, पत्नीको स्वास्थ्यमा समस्याहरू, पत्नीलाई हस्पिटल जस्तो भर्ना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। ती कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्, ती कुरालाई विचार पुर्याएर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि पक्कै पनि राम्रो हुने नै छ। यसरी नै आर्थिक स्थिति, आर्थिक स्थितिको कुरा गर्दा पैसा कमाउने योग तपाईँको बनिरहेछ, खुब राम्रो पैसा कमाउनुहुन्छ र त्यसलाई सत्काममा खर्च गर्नुहुन्छ, सत्मार्गमा खर्च गर्नुहुन्छ। तर तपाईँले नयाँ व्यापार व्यवसाय सुरु गर्नुहुने त्यहाँ समस्या हुनसक्छ, तपाईँले नयाँ काममा हात हाल्न कोसिस गर्दै हुनुहुन्छ व्यापारको लागि भने त्यहाँ समस्या, त्यहाँ अनावश्यक खर्च भइदिन सक्छ। ती कुरा चाहिँ जोगिनु पऱ्यो, त्यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो, त्यो कुरालाई चाहिँ तपाईँले ह्यान्डल गर्न सक्नुभयो भने फेरि समस्या छैन, फेरि आत्तिनुपर्ने स्थिति छैन। आर्थिक पक्ष कमजोरै छैन, आर्थिक पक्ष राम्रो छ, तर साढे साथी शनिको प्रभाव बन्ने कारणले गर्दाखेरि के चाहिँ समस्या हुनसक्छ भने जस्तो आर्थिक जति कमाइन्छ त्यति नै खर्च भइदिन सक्छ, अनि तपाईँको लागि धर्म कर्ममा अलिक धेरै खर्च, पूजापाठमा अलिक धेरै खर्च हुनसक्छ, किन दशाको प्रभाव बन्दैछ, त्यसको लागि तपाईँले पूजापाठ गर्नुपर्ने स्थिति हुनसक्छ, त्यहाँ समस्या हुनसक्छ। जग्गा जमिन अथवा घर, नयाँ व्यापार व्यवसाय, जागिरबाट सन्तुष्टिजनक नै आर्थिक पक्ष हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। यसरी नै स्वास्थ्य, स्वास्थ्यको कुरा गर्दाखेरि टाउको दुख्ने समस्याहरू देखा पर्न सक्छन्, जस्तो तपाईँलाई पेट सम्बन्धी समस्याहरू, लिभर सम्बन्धी समस्याहरू तपाईँको लागि देखा पर्न सक्छन्। यसरी नै आँखा कमजोर हुने अर्थात् मानसिक तनाव तपाईँको लागि धेरै बढेर दिमाग सम्बन्धी केही समस्याहरू देखा पर्न सक्ने जस्ता चान्सहरू पनि छन्। ती कुरालाई ख्याल गर्नुहोला। र जस्तो पेटतिरको अपरेसनहरू हुन सक्ने अवस्थाहरू, तपाईँलाई पथरियाका जस्ता सम्भावनाहरू पनि बनिरहेको छ, ती कुरालाई पनि समिमित भएर अगाडि बढ्नुहोस्, किनकि साढे साथी शनिको प्रभाव छ, त्यसले स्वास्थ्य समस्याहरू पनि दिन सक्छ। त्यो कुरालाई ख्याल गर्न सक्नुभयो भने फेरि अरू समस्या, ठुला समस्या, स्वास्थ्य समस्या केही पनि तपाईँको लागि हुँदैनन्। यसरी नै विद्यार्थीको लागि पढाइ, अब पढाइको कुरा गर्दा पढाइमा बाधा आउँछ, पढाइमा अडचन समस्या आउँछ, पढाइमा चाहिँ केही न केही नैराश्यजनक परीक्षाको नतिजा तपाईँले प्राप्त गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। तर तपाईँलाई जेठको 8 गतेदेखि फेरि कार्तिकको 12 गतेसम्मको भने पढाइ राम्रो हुन्छ, पढाइको लागि विदेश जाने योग छ तपाईँको, त्यो सबैभन्दा राम्रो समय छ। र तपाईँले चाहिँ घरबाट अलिकति टाढा बसेर पढ्नु भयो भने त्यो तपाईँको लागि राम्रो हुनसक्छ, त्यसले प्रतीक्षाको नतिजा राम्रो दिनसक्छ। तर घरमा नै बसेर पढ्नुभयो, तपाईँलाई मानसिक तनाव बढ्छ, मानसिक समस्या बढ्छ, मानसिक तनावले गर्दा जति पढाइमा राम्रो हुनुपर्ने हो, जति सन्तुष्टि हुनुपर्ने हो, त्यति हुन सक्नुहुन्न र त्यहाँ समस्याहरू देखा पर्न सक्ने, त्यहाँ समस्याहरू निम्तिन सक्ने जस्ता अवस्थाहरू पनि हुन्छन्। ती कुरालाई ख्याल गर्नुहोला। तपाईँ आइटी सम्बन्धित क्षेत्रमा पढ्न आँट्दै हुनुहुन्छ, टेक्निकल लाइनमा लाग्न आँट्दै हुनुहुन्छ, तपाईँ सिए पढ्न आँट्दै हुनुहुन्छ भने त्यो फेरि क्षेत्र तपाईँको लागि राम्रो छ। तपाईँ विदेशमा गएर पढ्ने विचार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको लागि राम्रो हुनसक्छ, त्यहाँबाट नाफा लिन सक्नुहुनेछ। र विद्यार्थीले पढाइलाई पनि अलिकति संयमता अप्नाउनुहोला, ख्याल गर्नुहोला, पढ्दा अलिकति विचार पुर्याउनुहोला, त्यति गर्नुभयो भने राम्रो नै अवस्थाहरू देख्न सकिन्छ। यसरी नै यात्रा, अब यात्राको कुरा गर्दा तपाईँको लागि यात्रा हुने योग छ, धार्मिक यात्रा धेरै हुनसक्छ, धर्म कर्मको लागि तपाईँ यात्रा गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ, पढाइको लागि विदेश जान सक्ने सम्भावना छ, पढाइको लागि घर छोडेर बाहिर बस्न सक्ने सम्भावनाहरू देखिन्छन्। तपाईँ चाहिँ यात्रा गरी पैसा कमाउन सक्ने खालको योगहरू पनि छन्। त्यो कारणले गर्दा छोटा यात्रा हुन् अथवा लामा यात्रा हुन्, यात्रा हुन्छ तर अनावश्यक यात्राहरू हुन्छन्, सन्तुष्टिजनक यात्रा नहुन सक्छ। तपाईँको कामको लागि पैसा त कमाउनु भयो तर त्यसमा सन्तुष्टि प्राप्त नहुनसक्छ, पैसा त आयो, इन्कम त भयो तर जे कामको लागि जानुभयो त्यो काम नहुनसक्छ, त्यस्तो खालका समस्याहरू चाहिँ निम्ति, जस्तो तपाईँले इम्पोर्ट एक्सपोर्टको व्यापार सुरु गर्न आँट्दै हुनुहुन्छ, त्यहाँ आम्दानी हुनसक्छ तर जति तपाईँले अनुरूपले सामान माग्नु भएको थियो त्यति नआइदिन सक्छ, जति अनुरूपले तपाईँले सामान पठाउनु पर्थ्यो त्यति नगइदिन सक्छ,
त्यहाँ समस्याहरू त्यो तरिकाले समस्याहरू निम्तिन सक्ने अवस्थाहरू पनि देखिन्छ। त्यो कुरालाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको लागि अरू राम्रो हुनेछ। यसरी नै तपाईँको लागि सबैभन्दा राम्रो महिना अर्थात् आर्थिक दृष्टिले होस्, तपाईँको लागि अरू कुनै दृष्टिले होस्, सबैभन्दा राम्रो महिना भने तपाईँको लागि असार, कार्तिक, मङ्सिर र चैत महिना सबैभन्दा राम्रो भनेर भन्न सकिन्छ। यसरी नै शुभ रङ भने तपाईँको लागि सेतो अथवा रातो कलर सबैभन्दा धेरै राम्रो हुनेछ वर्षभरि नै, र शुभ अङ्क भने तपाईँको लागि 6 अथवा 2 अङ्क राम्रो हुन्छ भनेर भन्न सकिन्छ। र यसरी नै टिप्स, टिप्सको कुरा गर्दा साढे साथी शनिको प्रभाव छ, साढे साथीलाई राम्रो बनाउनको लागि तपाईँले शनिबारको दिन पिपलमा जल चढाउनु होला, हनुमानको दर्शन गर्नुहोस्, हनुमानको जप पूजापाठ अर्चना गर्नुहोस्, शनिमा मृत्युञ्जय सुन्नुहोस् अथवा भगवान् शिवको महामृत्युञ्जयलाई सुन्नुहोस्, पाठ गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो दिन्छ, आनन्द दिन्छ। र यदि विद्यार्थीले आफ्नो पढाइ राम्रो बनाउन चाहनुहुन्छ भने आफ्नो कोठामा एउटा सरस्वतीको फोटो ल्याएर राख्नुहोला र सरस्वतीलाई बिहान बिहान उठेर नमस्ते गर्नुहोस्, अथवा कोही ज्योतिषीसँग कोही सल्लाह लिएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। यसरी नै 2076 साल मकर राशिको लागि मध्यम भनेर भन्न सकिने अवस्थाहरू छन्। यसरी नै अर्को राशिको राशिफल लिएर म उपस्थित हुने नै छु। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र यसको केही केही तपाईँले सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यसरी नै कुम्भ राशिको राशिफल लिएर म ज्योतिष जीवन पौडेल उपस्थित हुने नै छु। आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्ते।